नेपाल मजदुर किसान पार्टीको काठमाडौँ जिल्लाको 6औं जिल्ला सम्मेलनको यो उद्घाटन सत्रका प्रमुख अतिथि श्रद्धेय नेता आदरणीय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितज्यू, सभापतिज्यू, दबुमा बस्नुहुने अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण कामरेडहरू, मित्रहरू, सञ्चारकर्मी साथीहरू र प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। साथै 6औं जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु र केही समयदेखि काठमाडौँ जिल्लामा भइरहेका विभिन्न गतिविधिहरू, अनलाइन गतिविधिहरू र भेला गोष्ठीहरू, अन्तर्क्रियाहरू, त्यसको बारेमा म अवगत छु र ती हाम्रा प्रशिक्षणात्मक गतिविधिहरू, वैचारिक गतिविधिहरू, साङ्गठनिक गतिविधिहरू र त्यो एक चरण भयो र अब यो सम्मेलनको लगत्तै अझ त्यो तीव्र गतिमा अगाडि बढ्नेछ। अझ फराकिलो ढङ्गमा, अझ व्यापक आकार लिँदै बढीभन्दा बढी कामदार जनताका छोराछोरीहरूलाई, मजदुर किसान, महिला, बुद्धिजीवी सम्पूर्णलाई नेपाली राजनीतिको यथार्थ चित्रण र नेपाल मजदुर किसान पार्टीले गर्दै आइरहेको सङ्घर्ष बारेमा र नेपाल मजदुर किसान पार्टीले जुन किसिमले नेपाली राजनीतिमा निर्वाह गर्दै आएको भूमिका, योगदान, देन छ, त्यसको बारेमा अझ बढी अवगत गराउनुपर्ने आवश्यकता हामी देख्दैछौँ र त्यसरी हामी प्रष्ट पार्दै जान सक्यौँ भने हामीले र त्यो नै एक खालको जनताको सेवा हुनेछ। र अहिले धेरै मानिसहरू अझै पनि अन्यलमा छन्, अझै पनि अलमलमा छन् र ती दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रष्ट विचार, हाम्रो पार्टीको धारणा हामीले अवगत गराउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ निराशामा रहेका कोही छन् भने अलिकति अन्यल, अलिकति अलमलमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एक किसिमले आँखा दिने चाहिँ हुनेछ, एक किसिमले चेतना दिने चाहिँ हुनेछ र त्यो जाँगर फैलाउनको निम्ति हामी कार्यकर्ताहरू, हामी शुभचिन्तकहरू, हामी समर्थकहरू अझ हिजोका दिनमा भन्दा पनि अझ हामी खटेर डटेर लाग्नुपर्ने अहिलेको आवश्यकता छ। मलाई जहाँसम्म लाग्छ त्यो जोस, त्यो जाँगर, त्यो सङ्घर्षलाई अझ अगाडि बढाउनकै निम्ति आज हामी यसरी जिल्ला सम्मेलनमा उपस्थित छौँ र यो जिल्ला सम्मेलनले त्यो जाँगर, त्यो सङ्घर्ष हामीले जसरी हाम्रो पार्टीले, हाम्रा पार्टीका अग्रजहरूले कम्तीमा पनि 5-6 दशकसम्म नेपाली कामदार जनताको सेवाका खातिर, यो देशको स्वाधीनता, स्वतन्त्रता र सम्प्रभुता रक्षाको निम्ति हाम्रा अग्रजहरूले जसरी 5-6 दशकसम्म अनवरत रूपमा, अथक रूपमा जसरी सङ्घर्षको झन्डालाई उच्च पार्नुभयो, सङ्घर्षलाई अगाडि बढाउनु भयो, अझ नयाँ पुस्तालाई समेत त्यो सङ्घर्ष बारेमा बताउन र त्यो सङ्घर्षको भावना हस्तान्तरण गर्न यो 6औं जिल्ला सम्मेलनले एउटा कोसेढुङ्गाको भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु र त्यसको निम्ति म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। आज हामी फागुनको 22 गते छौँ, फागुनको 23 गते छौँ र यसरी यो फागुन महिनाले एउटा कुराको स्मरण गराउँछ। 2046 सालको ऐतिहासिक जनआन्दोलन यही फागुन महिनामा सुरु भएको थियो। 2046 फागुनको 7 गते देशव्यापी रूपमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध हाम्रो पार्टीको समेत संलग्नतामा त्यतिखेर आन्दोलन अगाडि बढेको थियो र 30 वर्ष बितिसकेको छ। 30 वर्षमा पञ्चायत त ढल्यो, 30 वर्षमा पालै पालो को सरकारमा पुगे, को प्रधानमन्त्री बने हामीलाई थाहा छ। यो देशमा पञ्चायत ढलिसकेपछि सरकारमा गएका पार्टीहरू भनेका नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र तराई केन्द्रित दलहरू नै हुन्। तिनीहरूले यो 30 वर्षमा पालै पालो तिनीहरू प्रधानमन्त्री बने, मन्त्री बने, तिनीहरूकै आसेपासेहरू राजदूत बने, जीएम बने, के बने। शासन सत्तामा निरन्तर 30 वर्ष तिनीहरू बसे। 30 वर्षे पञ्चायती व्यवस्था हामीले किन फाल्यौँ भने त्यसले भ्रष्टाचारलाई मलजल गर्यो, भ्रष्टाचारलाई अगाडि बढायो, कामदार जनतालाई तिनीहरूले केही दिएनन्,
पञ्चायती व्यवस्थामा किसानहरूले कहिल्यै पनि हाँस्न पाएनन्। किसानहरूले कहिल्यै पनि आफ्नो परिश्रम, आफ्नो पसिनाको मूल्य तिनीहरूले पाएनन्, न त मजदुरहरूले पाए। त्यसैको निम्ति, त्यही कुराकै निम्ति अर्थात् त्यो शोषणकै कारण हामीले पञ्चायती व्यवस्थालाई फालेका थियौँ। त्यसको विरुद्ध नेपाली जनताले सङ्घर्ष गरेका थिए। ठीक 30 वर्षपछि अर्को व्यवस्था हामीले बहुदलीय व्यवस्था पुनर्स्थापना गर्यौँ र अहिले यो 30 वर्षको दशकमा छौँ। यो 30 वर्षमा जसरी पञ्चायती व्यवस्थाले नेपाली जनतामाथि दमन गर्यो, शोषण गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, पञ्चायतकै नयाँ संस्करणको रूपमा नेपाली कांग्रेस, एमाले, माओवादी र तराई केन्द्रित दलहरू देखा परे। हिजो हामीले एउटा यहाँबाट नजिकको नारायण हिती दरबारमा रहेको एउटा राजा फाल्यौँ, तर यतिखेर कतिजना राजाहरू छन्? को राजा भए, कसले राजाको शान सौकात देखाए हामीले देखेका छौँ, नेपाली जनताले अनुभव गरिरहेका छन्। त्यसकारण जसरी पञ्चायत नेपाली जनताको शासन व्यवस्था थिएन, होइन, त्यसै गरी यो अहिलेको विद्यमान पुँजीवादी व्यवस्था, यो व्यवस्थामा पनि व्यापक कामदार जनता, मजदुर र किसानहरू जो काम गरी खान्छन् तिनीहरूको हक र हित सुरक्षित हुने छैन, हुँदैन। त्यसकारण आज हामी यो व्यवस्थाको विकल्पको बारेमा छलफल चलाइरहेका छौँ। हामीलाई थाहा छ सामन्तवादी व्यवस्थाको विकल्प पुँजीवादी व्यवस्थाको रूपमा अगाडि आयो र हामी भन्दैछौँ सामन्तवाद र पुँजीवादी व्यवस्थाको विकल्प भनेको समाजवादी व्यवस्था हो। नेपाल मजदुर किसान पार्टी त्यही समाजवादी व्यवस्था, कामदार जनताको स्वर्ग, कामदार जनताको व्यवस्था स्थापनाको निम्ति सङ्घर्षरत छ। र ती पुँजीवादी पार्टीहरूलाई नउदाङ्ग्याएसम्म, पुँजीवादी पार्टीहरूका करतुतहरू, तिनीहरूका अन्याय, अत्याचार र जनविरोधी गतिविधिहरूको विरुद्धमा सङ्घर्ष नगरिकन त्यो समाजवाद आउँदैन। त्यसकारण यतिखेर हामी यो आजको छलफल, यो आजको हाम्रो सम्मेलन पनि समाजवादी बाटोलाई अझ कसरी फराकिलो बनाउने, समाजवाद स्थापनाको घडीलाई कसरी अझ नजिक ल्याउने, त्यसको निम्ति अझै हामी छलफल चलाउँदैछौँ। नेपाल मजदुर किसान पार्टी त्यही सङ्घर्षमा छ। अझ हामी डटेर त्यो बाटोमा अगाडि बढ्नको निम्ति हामी हार्दिक आह्वान पनि गर्दैछौँ र जनता बीचमा अझ हामी पुग्नुपर्ने अहिलेको आवश्यकता हो। र हामीलाई थाहा छ यो 30 वर्षमा अहिले अझ यो 62-63 सालको आन्दोलनपछि शासन सत्तामा जानेहरूले नेपाली जनतालाई फकाउने प्रयास गरे। तिनीहरूले व्यवस्थित रूपमा, व्यापक ढङ्गमा तिनीहरूका सञ्चार माध्यम मार्फत पनि तिनीहरूले हो हल्ला के गरे, अब हामी समृद्धि ल्याउँछौँ, अब हामी स्थायित्व दिन्छौँ, अब हामी स्थिरता ल्याउँछौँ, विकास निर्माण त अब छुमन्तर हुने भयो। तिनीहरूले जनतालाई आश्वासन बाँडेका थिए र अहिले हामी देख्दैछौँ तिनीहरूले भनेको समृद्धि कहाँ पुग्यो, तिनीहरूको विकास निर्माण कहाँ छ। हामीलाई थाहा छ देशमा विकास होइन, विनाश बढिरहेको छ। प्रकृतिको विनाश व्यापक जनता बीचमा, व्यापक जनताले जुन किसिमको सहुलियत, जुन किसिमको आनन्द अथवा जुन किसिमको सुविधा पाउनुपर्ने हो त्यो होइन। जनता अहिले काकाकुल अवस्थामा छन्, जनता अहिले हाहाकारको अवस्थामा छन्, जताततै आतंक छ, जताततै अराजकता छ, त्यो अहिले महसुस गरिरहेका छौँ। त्यो यथार्थ चित्रण अहिलेका खबरहरूले, देशभरिका खबरहरूले त्यो बताउँदैछ। तपाईँ तराईमा जानुहोस्, त्यहाँका जनताहरूको दुःख, पीडा, मर्का त्यतिकै छ, हिजोभन्दा अझ चर्को ढङ्गमा छ। पहाडमा जाउँ, त्यहाँ झनै प्रकृतिको विनाश मात्र होइन, त्यहाँ जनता बाँच्न पाउने, बाँच्न सक्ने, बस्न सक्ने अवस्था समेत छैन। तर यहाँका शासकहरू, नयाँ नारायणहिटीमा बस्नेहरू, बालुवाटारमा बस्नेहरू, शीतल निवासमा बस्नेहरू जनतालाई विकास, समृद्धि र स्थिरता र स्थायित्वका गफ तिनीहरू हाँकिरहेका छन्। स्थायित्व र स्थिरताको विपरीत अहिले के भइरहेको छ, के गाई जात्रा छ हामी देख्दैछौँ। देख्नेलाई लाज भइसकेको अवस्था छ। त्यसकारण यी पुँजीपति वर्गका वारेसहरू, यी पुँजीपति वर्गद्वारा सञ्चालितहरू र विदेशी पुँजीका दलालहरू विरुद्धको सङ्घर्ष अहिलेको आवश्यकता हो। नेपाल मजदुर किसान पार्टी ती विदेशी पुँजीका दलालहरू विरुद्धमा निरन्तर सङ्घर्षमा छ। यो 30 वर्षमा हामी त्यसरी जनता बीचमा, जनताको हक अधिकारका साथसाथै यो देशका शत्रुहरूको विरुद्धमा जनतालाई जागरुक बनाउने, सङ्घर्षशील बनाउने कदममा, त्यो प्रयासमा हामी छौँ। र साथसाथै हामीलाई थाहा छ यो 30 वर्षमा अझ हामीले नयाँ सङ्कट बेहोर्यौँ। 70 लाख युवाहरू विदेशमा छन्। त्यो त एउटा तथ्याङ्क, त्योभन्दा पनि बढ्ता हुने सम्भावना त्यतिकै छ।
हामीलाई थाहा छ त्यसले गर्दा अर्थतन्त्र तहस नहस भयो, खोक्रो भयो, जनताको जीवन झनै पीडादायी भयो। आफ्ना लालाबाला विदेशमा, यहाँ बुढाबुढीहरू एकदम आपद विपदमा। त्यो नयाँ सामाजिक सङ्कट देशमा छ, आर्थिक सङ्कट छ। साथसाथै अर्को एउटा त्यो कारण, त्यो हुनुको कारण, नेपाली शासकहरूले त्यो स्थिति ल्याउनुको कारण, ती युवाहरूलाई विदेश भगाउनुको कारण हामीलाई थाहा छ नेपाली क्रान्तिलाई दबाउने, नेपाली क्रान्तिलाई ढिलो बनाउने। नेपाल मजदुर किसान पार्टी भन्छ समाजवाद ल्याऊ, तर तिनीहरूले समाजवादलाई रोक्नका निम्ति, समाजवादी चाहनालाई दबाउनको निम्ति तिनीहरू नयाँ पुस्तालाई तिनीहरूले विदेश जान बाध्य पारे। तिनीहरूले विदेश जानुपर्ने त्यो खालको दलाली प्रवृत्ति तिनीहरूले देखाए। त्यसकारण तिनीहरूले त्यो आफ्नो पुँजीपति वर्गको स्वार्थ बमोजिम हाम्रा नयाँ पुस्तालाई, नयाँ पाखुराहरूलाई, बलिष्ठ पाखुराहरूलाई तिनीहरूले विदेश भगाएको बारेमा हामी अवगत छौँ। हामीले बारम्बार त्यसकारण भन्यौँ त्यो पुँजीपति वर्ग विरुद्धको सङ्घर्षको निम्ति हाम्रा नयाँ पुस्तालाई देशमै बसेर तिनीहरू विरुद्ध सङ्घर्ष गर्नुको निम्ति तयार गर्नुपर्छ भनेर नेपाल मजदुर किसान पार्टीले, नेपाल मजदुर किसान पार्टीका भ्रातृ सङ्गठनहरू नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी शिक्षक सङ्घ र नेपाल क्रान्तिकारी युवा सङ्घहरूले त्यो युवा पुस्ता बीचमा, नयाँ पुस्ता बीचमा त्यो किसिमको आवाज अगाडि बढाएको पनि यहाँहरू समक्ष अथवा यहाँहरू त्यसको बारेमा जानकार हुनुहुन्छ। र साथसाथै हामी अहिले यतिखेर पनि कोरोना भाइरसको महामारीको त्यो चरण निमिट्याउन भइ नसकेको हामीलाई थाहा छ। र त्यस क्रममा पनि हामीले देख्यौँ नेपाली शासकहरू कति उदाङ्गिए, ती कति असफल साबित भए, ती कति अकर्मणीय साबित भए हामीले देख्यौँ। र त्यो सँगसँगै हामीले विश्वमा नयाँ खालको तरङ्ग आएको पनि हामीले देख्यौँ। हिजोसम्म कोरोना आउनुभन्दा अगाडिसम्म साम्राज्यवादी शक्तिहरू समाजवादी देश चीनलाई घेर्ने र चीनलाई पनि समाप्त पार्ने, चीनको समाजवादी व्यवस्थालाई पनि समाप्त पार्ने तिनीहरूले चाँजो पाँजो मिलाएका थिए, त्यो सपना देखेका थिए। हामीलाई थाहा छ रुसको समाजवादी देश सोभियत सङ्घ 72-73 वर्ष रहेको थियो। 1917 मा स्थापित लेनिन र स्टालिनले स्थापना गर्नुभएको सोभियत सङ्घ 72-73 वर्षपछि साम्राज्यवादी देशहरूको षड्यन्त्रकै कारण, तिनीहरूकै जालझेल, तिनीहरूकै हमलाको कारण र त्यहाँको संशोधनवादी नीतिको कारण त्यो देशमा समाजवादले अस्थायी हार बेहोर्नु परेको थियो। र ठिक त्यसरी नै त्यही घटना दोहोर्याउनको निम्ति अमेरिकी साम्राज्यवाद र युरोपेली साम्राज्यवादीहरू चीनलाई पछार्ने, चीनलाई समाप्त पार्ने त्यो तयारीमा थिए। र त्यसको एउटा अन्तिम चरणमा एक किसिमले भनौँ यो कोरोना पिरियडमा पनि अथवा भनौँ यो 1 वर्षमा पनि तिनीहरूले त्यही किसिमको तयारी गरेका थिए र त्यही किसिमले हमला गरेका थिए, चीनलाई बदनाम पार्ने तिनीहरूले प्रयास गरेका थिए। तर हामीले देख्यौँ समाजवाद माथिको त्यो हमला, साम्राज्यवादीहरूले त्यसमा हार बेहोरे। समाजवाद अझ नयाँ तयारीका साथ अथवा भनौँ चीन अझ नयाँ तयारीका साथ अगाडि बढेको हामीले देख्यौँ। र त्यो एक चरण भयो। धेरै कुरा हामीले विगतका प्रशिक्षण, विगतका गोष्ठीहरूमा, छलफल कार्यक्रमहरूमा पनि हामीले गरिसकेका छौँ। र त्यो लगत्तै अहिले फेरि नयाँ खालको सीन हामी देख्दैछौँ, दृश्य हामी देख्दैछौँ। खोपको राजनीति, साम्राज्यवादीहरू अझै पनि समाजवादी देशहरूलाई पछाडि पार्ने, हिजो ऊ जसरी पछाडिएको अवस्था थियो अमेरिकी साम्राज्यवाद र अरू युरोपेली साम्राज्यवादी देशहरूले कोरोनामा जसरी आफूले परास्त भएको अनुभव तिनीहरूले गरेका थिए, त्यसको बदला लिने हिसाबले अहिले फेरि खोपको राजनीति तिनीहरू गर्दैछन् र विश्वमा आफ्नो प्रभुत्व दिने अथवा प्रभुत्व जमाउने त्यो प्रयास तिनीहरू गर्दैछन्। र मलाई विश्वास छ समाजवादी देशहरूले साम्राज्यवादीहरूको त्यो सपनालाई पनि चकनाचुर पार्नेछन्। हिजोकै मात्र खबरले भन्यो समाजवादी देश क्युबाको भ्याक्सिन खोप, कोरोना विरुद्धको खोप तेस्रो चरणको अब पार गर्दैछ र सफलतापूर्वक अगाडि बढ्दैछ। त्यसरी क्युबाले कोरोना पिरियडमा, त्योभन्दा अगाडि र कोरोना कालमा जसरी कोरोनाको कहरमा जनताको हितमा काम जसरी गर्यो, समाजवादी देश चीनले जसरी गर्यो, अब यो घडीमा पनि अथवा भनौँ यो खोप आवश्यक भ्याक्सिन दिनुपर्ने अवस्थामा पनि ती समाजवादी देशहरूले जनताको सेवा, व्यापक विश्वका जनताको सेवामा ती समाजवादी देशहरूले अगुवाई गर्नेछन् भन्ने हाम्रो विश्वास छ। र यो दबुमा पनि त्यसको निम्ति हामी शुभकामना पनि दिन चाहन्छौँ। र साथसाथै हामीले यतिखेर नेपाल मजदुर किसान पार्टीले अर्को एउटा बहस अगाडि बढाउँदैछ। त्यो भन्नाले अहिले नेपालमा आफूलाई कम्युनिस्ट दाबी गर्नेहरू
स्टालिनलाई खुबै गाली गलौज गर्छन्। स्टालिनलाई जसले बढ्ता गाली गलौज गर्छ त्यो साम्राज्यवादीहरूद्वारा पुरस्कृत हुने हामी देख्दैछौँ। र यो 9 मार्चमा स्टालिनको स्मृति दिवस हो र 8 मार्च अब 24 गते 25 गते भनेपछि स्टालिनको विषयमा हाम्रो पार्टीले अझ जनतालाई शिक्षित बनाउने, सोभियत सङ्घको त्यो समाजवादलाई अझ अगाडि बढाउन र साम्राज्यवादी र फासीवादीहरूलाई परास्त पार्न नेतृत्व गर्ने स्टालिन वास्तविक कम्युनिस्ट हुन् र स्टालिनको विचारको महत्त्व अहिले पनि छ। नेपाल मजदुर किसान पार्टी त्यस्तो भन्छ, तर नेपालमा आफूलाई वामपन्थी दाबी गर्नेहरू स्टालिनमाथि खनिन्छन्, स्टालिनलाई गाली गलौज गर्छन्। र अहिले हामी अनुभव गर्दैछौँ जो स्टालिनलाई बदनाम गर्न खोज्छ, जो स्टालिनको विरोध गर्छ, तिनीहरू कम्युनिस्ट हुन सक्दैनन् र होइनन्। र त्यसको विषयमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि बताउनु पर्ने, त्यसको विषयमा छलफल चलाउनु पर्ने अहिलेको आवश्यकता छ। र नेपाल मजदुर किसान पार्टी यदि नभइदिएको भए नेपालमा हामी अनुभव गर्न सक्छौँ, महसुस गर्न सक्छौँ स्टालिनको विषयमा वास्तविकता बताउने नेपालको कम्युनिस्ट आन्दोलनमा कोही हुनेवाला थिएन। तर नेपाल मजदुर किसान पार्टी नेपालको कम्युनिस्ट आन्दोलनमा छ। त्यसकारण विश्वको समाजवाद रक्षा गर्न, फासीवादीहरू विरुद्ध अन्तिम दमसम्म लड्ने एकजना योद्धा, एकजना नेता, त्यसको विषयमा वास्तविकता बताउने नेपाल मजदुर किसान पार्टी छ र त्यो भूमिका नेपाल मजदुर किसान पार्टी निर्वाह गर्दैछ। र साथसाथै नेपाल मजदुर किसान पार्टीको यसरी 6औं जिल्ला सम्मेलन मनाइरहँदा हामीलाई अगाडिका 30 वर्ष 40 वर्ष अगाडिका कुराहरू हामीले हिजोका दिनमा पनि गर्यौँ। आज फेरि एकचोटि हामीले मनमा राखौँ, यदि नेपाल मजदुर किसान पार्टी नहुँदो हो त नेपालमा समाजवादी गणतन्त्रको नारा दिने, समाजवादी गणतन्त्र आवश्यक छ भनेर खुल्लेआम पुँजीपति वर्गसँग अथवा भनौँ दलाल पुँजीपति वर्गसँग लड्ने भिड्ने अरू कुनै पनि पार्टी हुनेवाला थिएन। नेपाल मजदुर किसान पार्टी नेपालको कम्युनिस्ट आन्दोलनमा रह्यो छ। त्यसकारण नेपाली कामदार जनतालाई उत्साहित बनाउने हिसाबले समाजवादी गणतन्त्रको नारा, समाजवादी गणतन्त्रको झण्डा नेपाल मजदुर किसान पार्टीले एक्लैले भए पनि अगाडि बढाइरहेको छ। हामीलाई थाहा छ 62-63 सालको आन्दोलनमा अन्य सम्पूर्ण राजनीतिक दलहरू पुँजीवादी गणतन्त्रको पक्षमा तिनीहरू वकालत गर्दथे भने हाम्रो पार्टी एक्लैले भए पनि होइन, पुँजीवादी गणतन्त्रमा अलमलिनु हुँदैन, समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्नुपर्छ भनेर नेपाली कामदार जनतालाई जगाउने, नेपाली कामदार जनतालाई उत्साहित बनाउने काम, सङ्घर्षको निम्ति आह्वान गर्ने काम नेपाल मजदुर किसान पार्टीले गर्यो। र अहिले हामीलाई थाहा छ, हिजोका दिनमा पनि हामीले छलफल गर्यौँ, नेपाल मजदुर किसान पार्टी यदि नहुँदो हो त अझ कामदार वर्गका महान गुरु, एकजना महान गुरु माओ त्से-तुङको बारेमा जसरी यहाँका गैर कम्युनिस्टहरूले, यहाँका तथाकथित वामपन्थीहरूले जसरी माओको बदनाम गर्न खोजे, तिनीहरू त्यस कार्यमा केही सफल हुन्थे होला। तर नेपाल मजदुर किसान पार्टी एक्लैले माओ त्से-तुङ विचारधाराको प्रचार गर्यो। माओ त्से-तुङ विचारधाराको वास्तविकता, माओले गर्नुभएको योगदानको विषयमा नेपाल मजदुर किसान पार्टीले व्यापक ढङ्गमा प्रचार गर्यो, छलफल गर्यो, बहस गर्यो। त्यसकारण तिनीहरू त्यो क्षेत्रमा पनि माओलाई बदनाम गर्ने, चिनिया क्रान्तिलाई बदनाम गर्ने तिनीहरूको त्यो दुस्वप्न त्यो पुरा हुन सकेन र नेपाल मजदुर किसान पार्टीले व्यापक नेपाली कामदार जनतालाई माओ त्से-तुङको विषयमा, माओ त्से-तुङको शिक्षाको विषयमा जसरी आजभन्दा 40-50 वर्ष अगाडि प्रचार र प्रशिक्षित बनाउने काम गरेको थियो, आज पनि गर्दैछ। त्यो हाम्रो विजय हो, त्यो हाम्रो सङ्घर्षको गौरव हो, त्यो हाम्रो सङ्घर्षको सफलता हो भन्ने यहाँहरू समक्ष राख्दै पुनः एकपटक नेपाल मजदुर किसान पार्टीको 6औं काठमाडौँ जिल्ला सम्मेलन एउटा अझ बढी व्यवस्थित प्रशिक्षणको रूपमा, अझ बढी व्यवस्थित बहस, छलफल, विचारको बहसको रूपमा र अझ बढी कामदार जनताको भनौँ सङ्घर्षलाई अझ व्यवस्थित बनाउनको निम्ति यो एउटा महत्त्वपूर्ण छलफल, यो एउटा महत्त्वपूर्ण अन्तर्क्रिया र यो एउटा महत्त्वपूर्ण तयारी साबित होस् भन्ने कामनाका साथ र यो सम्मेलनबाट निर्वाचित हुने नयाँ समितिले अझ बढी यो काठमाडौँ जिल्ला र काठमाडौँ वरपरका सम्पूर्ण ठाउँहरूमा समेत हाम्रो आन्दोलन, हाम्रो भावना, हाम्रो सङ्घर्षलाई फिजाउन, फैलाउन, योगदान पुर्याउन सफल हुनेछ भन्ने आशा एवं विश्वासका साथ शुभकामना व्यक्त गर्दछु। धन्यवाद।